पेले त 17 वर्षको उमेरमा लखर लखर गर्दा गर्दै वर्ल्ड कप पुगेर तपाईँलाई थाहा छ पेलेले पहिलो वर्ल्ड कप खेल्दा 17 वर्ष थियो सो उसले क्वार्टर फाइनलमा 1 गोल गर्यो सेमी फाइनलमा ह्याट्रिक गर्यो 3 गोल गर्यो फाइनलमा 2 गोल गर्यो 17 वर्षको केटोले यार त्यो भनेको अहिले हामी जुन एम्बापेको कुरा गर्छौँ नि होइन अस्तिको पालि एम्बापेले वर्ल्ड कप जित्दाखेरि हामीले अरे बुवा पेलेको सम्झना दिलायो यार कोही 17 वर्ष सोच्न हाम्रो त लग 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 कामेर साला सुसु आउँछ हौ त्यो ग्राउन्डमा सजिलो छ त्यो रङ्गशालामा उभिएर लाखौँ मान्छेको अगाडि गएर मिस्टेक नगरी गोल गर्नु भनेको जोक होइन क्या त्यो टिभीमा हेरेर पुरानो मैले फुटेज हेरेको थिएँ त भनेर वायात रुममा बसेर गफ दिने टिकटकर्ससँग चाहिँ मलाई चित्त बुझ्दैन क्या रिसर्च गर्नुपर्छ स्टडी गर्नुपर्छ र जहिले कहिले पनि एकजना बिगेस्ट भन्ने हुँदैन होइन हामी सिनेमामा पनि हुँदैन त्यो कुरा किनभने शाहरुख खानको एउटा ठाउँ छ भने अमिताभ बच्चनको एउटा ठाउँ दिलीप कुमारको के ठाउँ हामी अमिताभ बच्चनसँग कम्पेयर गर्दा के भनिदिने हामीले कोही मोस्ट पपुलर हुन जान्छ कोही एक्टिङ वाइज क्रिटिकली अक्लेम्ड हुन जान्छ कोही यङ्गर जेनेरेसन